साथीहरू यो एनासिस अस्ति लाइभ वेबिनारमा रेकर्ड गरेको थियो मैले सजिलोको लागि ब्रेकआउट गरिदिएको छु छुट्टै छुट्टै बनाएर होपफुली तपाईँले यसबाट राई पाउनुहुन्छ है थ्याङ्क यू मेरो अप्रोच हामी एनालाइज गर्छौँ प्लान गर्छौँ एक्सिकुट गर्छौँ सिएफसिएलको गरिदिन्छु तपाईँको क्वेसन के छ भने सेन्ट्रल फाइनेन्स सिएफसिएल Go target pan it's Will it reach? Will it reach? certainty, ma'am. I don't like to live in certainty, I would, I prefer to live in certainty some years, I don't care for certainty. The market must certainty no cosmos, So you adjusted my boy, right? C F C L. Okay, C F C L ko Wow. Okay, bull market of the lifetime R S I na. Maayong wenchon na Samirji, will it? It could. It may. Taisos nus. बरु तपाईँले बढी के गर्नुहोस् भने तपाईँ पाँच सय भन्नुभएको रहेछ होइन चार सयमा रेसन भएको छ तपाईँले के गर्नुहोस् भने बरु तपाईँको प्लान के लेख्नुहोस् भने बेटर क्वेसन फ्रेमिङ पाँच सयमा गयो भने के गर्छु राइट इट डाउन तपाईँ पाँच सयमा गयो भने तपाईँ सबै पोजिसन एक्जिट गर्नुहुन्छ हो इज द्याट युर प्लान मेबी द्याट्स अे थर्सन अब जानु पनि सक्छ नजानु पनि सक्छ मेबी नट द्याट्स नट द एन्सर तपाईँले खोजिरहनु भएको छ होइन अब तपाईँले अर्को के गर्न सक्नुहुन्छ भने म कति समयको लागि होल्ड गर्छु होइन पाँच सय हाउ हाउ लङ आर यु विलिङ टु होल्ड दिस मेबी द्याट्स अ बेटर क्वेसन तपाईँले लेख्नुहोस् जान सक्छ त होइन त्यो त न तपाईँलाई थाहा छ न मलाई थाहा छ होइन अब यो यो कस्तो भने नेक्स्ट भोलि हावा पूर्वबाट चल्छ कि पश्चिमबाट चल्छ जस्तो जस्तो भयो क्या तर हेभिङ सेट द्याट माइक्रो स्ट्रक्चर हेर्ने भने के छ नेप्सेमा स्ट्रेन्थ भइरहेछ होइन बोलेस मोमेन्टमा अनि लो मार्केटमा इन्ट्रेस्ट रेट कम छ त्यो भए के हुन्छ भने स्टक मार्केटमा बढी इन्भेस्टमेन्ट हुन्छ अनि अर्को के भइरहेछ ब्याङ्किङ सेक्टरमा इन्ट्रेस्ट भइरहेछ अहिले नेपालमा क्यापिटल मार्केट फर्मेसन भइरहेछ अनि भर्खरै गभर्मेन्टले बाइस पर्सेन्टको इन्ट्रेस्ट के अरे बजेट भाषणमा बाइस पर्सेन्ट एक्सपेन्डिचर बढाइरहेछ होइन अब त्यो सेक्टर त्यो एक्सपेन्डिचरले तपाईँको मार्केटमा आउला त त्यो पैसाहरू मेबी होइन त्यसरी तपाईँ सोच्नुहुन्छ भने अनि अनि अरू अब फाइनेन्समा अब कस्तो हुन्छ फाइनेन्स सेक्टरमा सबै स्टक मार्केट इक्विटी मार्केटमा पैसाहरू बढ्यो भने के हुन्छ त फाइनेन्स सेक्टरमा माथि जाने सम्भावना बढी हुन्छ त्यसरी तपाईँ हेर्नुहुन्छ भने देन यहाँ बोलिस बोलिस मोमेन्टमहरू कन्टिन्यूहरू हुनसक्छ तपाईँले के हुन्छ मार्केट इफ प्योरली टेक्निकल एनालिस्टको रूपमा हेर्नुहुन्छ भने के भयो त यहाँ अब यहाँ रेजिस्टेन्स भयो चार सयमा वरिवनसिक यहीबाट माथि मोमेन्टम जाने भयो यहाँ ब्रेकआउट हुनु पऱ्यो कन्फर्म ब्रेकआउट भएपछि के भयो त माथि जाने सम्भावना भयो यहीँबाट यो बुलेस ट्रेन्ड बुलेस कन्टिन्युसन ट्रेन्ड अर्को के भयो त यदि नयाँ ग्राहकहरू यहाँ आउन मानेनन् भने के हुने भयो त मार्केट बिस्तारै स्लो डाउन भएपछि के भयो त एउटा सपोर्ट तपाईँको यहाँ छ है दुई सय तिन सयमा छ ओके भेरी सिम्पल चार सयमा छ तिन सयमा एउटा पोटेन्सियल सपोर्ट छ त्यसपछि ढाई सयमा छ सपोर्ट सो वाट यु वान डु वाट डिसिजन डु यु वान मेक तपाईँ एउटा के गर्न सक्नुहुन्छ भने यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने ट्रेल गर्न यदि ब्रोकरले तपाईँलाई ट्रेल गर्न दिन्छ भने यु क्यान ट्रेल युर स्टप सेयर त्यो के हुन्छ तपाईँको प्रफिटहरू लक भयो इफ यु डोन्ट वान डु दिस तपाईँ लङ टर्म थिङ्कर होइक इन्जोय तपाईँको दुविधा छ नि तपाईँ चार पाँच सयमा जाला कि नजाला भन्ने दुविधा छ नि आई थिङ्क त आई थिङ्क मैले बुझेँ तपाईँको जस्तो थर्ड पर्सेस तपाईँले के गर्नुहोस् भने फर्केट अबाउट द्याट के लेख्नुहोस् भने मेरो टार्गेट पाँच सय छ म पाँच सय गएपछि यो गर्छु जबसम्म जाँदैन आम नट गो डु एनिथिङ लेखेर राख्नुहोस् गो गो फर वक गो फर अ रन वा डु समथिङ अल्स किनभने तपाईँको आउटकम यु डोन्ट कन्ट्रोल अनलेस जस्तो तपाईँ यो फाइनेन्स कम्पनीको अनि करोडौँ लाखौँ छ तपाईँसँग अनि यु क्यान मुभ दिस मार्केट इनफ्याक्ट करोडौँ लाखौँ भएको मान्छेलाई पनि देख्यान तिनीहरूले पनि दे क्यान मुभ द मार्केट वान दे वान टू तिनीहरूलाई पनि लिक्विडिटी इन्जिनियर गर्नुपर्ने हुन्छ के हुन्छ लाख करोड तपाईँको के अरे दस लाख छ भने एक दिनमा गएर दस लाख हाल्नुभयो भने सिएफसिएलमा तपाईँले बेस्ट प्राइसै पाउँदैन के गर्छु त्यही भएर दे हेभ टु स्प्लिट द अर्डर market makula when they they have to s s uh, generate liquidity that's what i see so mirzi i don't know if you agree disagree with me let me know comment um, i hope the ko plan follows i hope the ko goal reaches high hey? um, best of luck to you you adjusted when you see finance okay you're the यो अनरजार पनि त्यस्तो रहेछ ओके यो कस्तो भएको छ दिस इज ग्रेट होइन अब बुल मार्केट अफ द लाइफ टाइम अब लो इन्ट्रेस्ट रेड इन्भाइरोमेन्ट भयो कोभिडको कारणले होइन त्यसपछि मार्केटमा एकदमै स्ट्रेन्थ आइरहेको छ विच इज वन्डरफुल वन्डरफुलली तपाईँ पोजिसनमा हुनुहुन्छ भने अब के हुन्छ भने यो एकदमै स्ट्रङ मार्केटमा आइमि इट डजन्ट गिभ यु एनी पुल ब्याक के अनि त्यसपछि मान्छेलाई नर्भस गराउँछन् के दे मेक यु थिङ्क कि आज किन्नुपर्छ यदि किनेन भने तपाईँको कहिल्यै अपर्च्युनिटी आउन्न त्यही के अनि यो कस्तो भयो भने टम क्रुज मोडमा गएको छ क्या रित रोशन मोडमा के अब आइडियल के हुन्थ्यो फाइनेन्सको है अलिकति अनि डिपर पुलब्याक यहाँ भयो स्यालो पुलब्याक यहाँ भयो है यहाँ हुनाले तपाईँको सेभेनटिन फिफ्टी दिस इज वट आइ सी यसमा यदि तपाईँको तपाईँसँग पेसेन्स छ भने विच आई रेकमेन्ड तपाईँ पेसेन्स बिल्ड गर्नुहोस् कि यदि मार्केट फ्युचरमा तपाईँलाई फुलब्याक दिन्छ भने आई थिङ्क दुबई एरिया विडेबल एरिया छ मेरो विचारमा द्याट्स वाट आइ सी है अनि त्यही र एवार अब एउटा टेक्निक के हुन्छ भने यो उडिसकेको प्लेनको पछाडि भाग्ने टेक्निक हुन्छ विच आई डोन्ट रेकमेन्ड होइन अनि अर्को टेक्निक के हुन्छ भने पेसेन्सली बस बस स्टपमा वा वा ट्रेन स्टेसनमा बस्ने विच आई बिलिभ इन दिस अलिकति अलिकति पुल ब्याक भएपछि आउला पुल ब्याक यो हप्ता नेक्स्ट हप्ता नेक्स्ट मन्थ नेक्स्ट क्वार्टर होइन एक वर्ष दुई वर्ष पाँच वर्ष दस वर्ष इट डजन्ट म्याटर होइन तर जब आयो भने मेबी यु क्यान मेक दोज डिसिजन्स है अनि तपाईँले के गर्नुपर्छ भने यस्तोमा अब तपाईँलाई अब तपाईँ फाइनेन्स सेक्टरमा एक्सपोजर छ भने यदि तपाईँलाई ब्रोकरले स्टप लसहरू ट्रेल गर्न दिन्छ भने स्टप लसहरू ट्रेल गर्न मिल्छ कि एग्रेसिभली यो तपाईँको यो ब्लो अफ द टप मोड भएको छ दिस इज वट आइसी है इन रे एकदमै एक्सटेन्डेड मार्केट छ विच इज ग्रेट तपाईँले बुल मार्केट अफ द लाइफ टाइम इन्जोय गराउनुभयो होला र चाहिँ के गर्नुहोस् भने यो अब तपाईँ पोजिसनमा हुनुहुन्न भने आई थिङ्क मेरो रेकमेन्डेसन आइट पोजिसनमा हुनुहुन्छ भने होल्ड यदि एग्रेसिभ ट्रेल गर्न मिल्छ भने स्टप लसहरू ट्रेल गर्नुहोस् वा त्यो गर्न मिल्दैन भने के गर्नुहोस् भने टेक प्रफिटहरू आइडेन्टिफाई गर्न लाग्नुहोस् अब यहाँ दुई हजारमा दुई हजारमा छ होइन इन्डेक्स दुई हजारमा सायद अलिकति रेजिस्टेन्स होला अनि अब त्यो अर्को टेक्निक के हुन्छ भने अलिकति एडभान्स टेक्निक तपाईँ दुई हजारमा रेजिस्टेन्स छ होइन यहीँ अब ब्रेकआउट हुन लाग्यो भने के भयो त मेबी यहीँबाट माथि विदाउट पुल ब्याक जान्छ तिनवटा भयो टेक्निक द्याट वटाइस होपफुली रामजी तपाईँको क्वेसन एन्सर भयो होइन सुमन ढुङ्गेल चाहिँ मैले समीरजी फाइनेन्स सेक्टर आई थिङ्क आइ अलरेडी एक्सप्लेन्ड फाइनेन्स सेक्टर कस्तो भयो भने इट्स जस्ट रन अवे के इट्स जस्ट मेन इट्स ग्रेट होइन बुल मार्केट अफ द लाइफ टाइम के बुल मार्केट अफ द लाइफ यो कस्तो हुन्छ भने यो तपाईँको टम क्रुज मोडमा भयो कि अब पुल बाहेक कति बेला हुन्थ्यो त्यो आई मिन पुलबाह भयो भने बाहिर बाहिरहरू आउँछन् कि नहेर न ड्रिम कति बेला हुन्थ्यो भने ड्रिम त मैले यहाँ बिड गरिदिए नि यो बिड हियर यसरी के भयो भने तपाईँको यो चाहिँ मार्केट रन अवे भयो यु बोल्क अब नेभर कम ब्याक भनेर के अनि यो कम ब्याक भने कस्तो हुन्छ भने यस्तो एग्रेसिभमा अभियस डिमान्ड भयो सबैको यहाँ हुन्छ होइन दे जस्ट टेक एभ्रिबडी आउट अनि फेरि के यो आइडियल हुन्थ्यो तर यो कस्तो भने मार्केट रन अवे भएको छ यो यो टम क्रुज ऋतिक रोसनहरू जाने मोडमा भयो क्या यो तपाईँ हामी हामी नर्मल ह्युमन बिङहरू के हुन्छ त बस्ट बस्ट बस स्टेसमा वेट गर्ने कहिले आउँछ त यहाँ होइन वा यहाँ दिस वडाइ सिथाउजन्डमा बिड नत्र भने यो जस्तो मोमेन्टम चेजर यो तपाईँको यो मोमेन्टम एउटा यहाँ रहेछ ओके अर्को यहाँ रहेछ यु वान टेक दिस ट्रेड टोह्र सयमा है अब अभियस तपाईँ यो यो होइन स्ट्रिम पुल बाघ यहाँ भयो अब कस्तो हुन्छ नि मार्केटले अब यो यहाँ क्याच क्याच इफ यु क्यान भन्ने हुन्छ नि यो छ सत्र सय यहाँ छ कहिले आउँछ त होइन थाहा छैन नि तपाईँ र मलाई होइन म आई डोन्ट पनि मेरो मेरो ब्रेनको मेरो मैले एउटा आउँछ पनि एनर्जी वेस्ट गर्दैन कि आउँछ कि आउँदैन भन्ने क्वेसन सोधेर तपाईँले पनि त्यही गर्नुहोस् ट्रेन यो माइन्ड सेट होइन प्लान भनेको के होला के होला के होला के होला के होला भन्दा पनि म यो भएपछि आईल डु दिस मैले ब्रेन साइकलको एक आउन्स पनि वेस्ट गर्न चाहन्न कि आउँछ कि आउँदैन भन्ने क्वेसनमा अल आई केयर कि आयो भने इफ दिस ह्यापन्स आई वुल डु दिस अनि मैले अर्को ब्रेन साइकलको एनर्जी मैले वेन कहिले आउँछ म पनि वेस्ट गर्दैन आज आओस् कि भोलि आओस् कि पर्सि आओस् कि नेक्स्ट हप्ता कि छ महिना पछि आओस् कि छ वर्ष पछि त्यही माइन्ड सेट बनाउनुहोस् इफ वेन तपाईँ ट्रेडर हो भने इफ वान वा इफ देन भनेको तपाईँको तपाईँको मन्त्र हुनुपर्छ यो भयो भने म त्यो गर्छु जबसम्म यो हुँदैन म साइड लाइनमा बस्छु म जोकिङ गरिरहेको छु नि म टम क्रुज होइन म ऋतिक रोशन होइन म कन्डक्टर खलासी हो म बस टेस्टमा बस्छु आउल त्यसलाई चाहिँ म एम दास अनप्रोफेसनल ल्याङ्ग्वेज प्रोफेसनल ल्याङ्ग्वेजमा म अभियस डिमान्डमा फुल ब्याक जोनमा कुडेर बस्छु यदि मार्केटले मलाई मौका दिँदैन भने आई डोन्ट केयर दिस मार्केट इज

रिपिटेबल टेक्निकल एनालाइसिसको गोल तपाईँको के हो भने रिपिटेबल प्रोसेस बनाउने हो कि एउटा यस्तो सिस्टम बनाउने हो कि द्याट यु क्यान रिपिट आँखा छिम्मा गरेर यु क्यान एक्सिक्युट अनि एक दुई पर्सेन्ट अब यो डिमान्डले यहाँ काम गर्छ त फेरि त्यहीमा पनि मैले ब्रेन साइकल एनर्जी वेस्ट गर्दैन के गर्छु मैले एक दुई पर्सेन्ट रेस्ट गर्छु यदि गऱ्यो भने ए होल्ड भयो गरेन भने इट्स ओके बाहिरहरू आएनन् नेक्स्ट ट्रेड नेक्स्ट कम्पनी That's how you should think. If you have then you may have a successful career. You will have a successful trade. Trades. sign up. I will share weekly summary highlights, <laughs> technical analysis, Sign up. It's for free.